प्रस्ताव अस्वीकृत भएको जानकारी चाहिँ सभामुखज्यूले गराउनु भयो हैन। अब मैले कुन विचार, कुन मनसाय, कुन तर्कको आधारमा त्यो संशोधन दर्ता गराएको छु त्यो पनि मैले संसदमा जानकारी गराउन पाइनँ हैन। देश र जनताले थाहा पाउन सकेन। सरिता गिरीको सांसद पद निलम्बन हुने र उनी पार्टीबाट पनि हटाइने। म यो नयाँ जुन निशान छाप जुन आछ जसमा जुन नेपालको वास्तविक सीमा परिवर्तित गरिएको छ, मेरो विरोध त्यहाँ छैन। हामी कानुनका निर्माता छौँ र कानुनको निर्माताको काम के हुन्छ भने जब कुनै एक्जिस्टिङ कुनै सिम्बल छ, लोगो छ र त्यसमा चेन्ज भइरहेछ भने त्यसको आधार र कारण चाहिँ खुलाउनु पर्ने हो। तर सरकारले जुन विधेयक जुन पेश गरेको छ त्यसमा चाहिँ नेपालको वास्तविक सीमाका लागि यो परिवर्तन गरिएको छ, तर वास्तविक सीमाको आधार के हो त्यो चाहिँ संशोधन विधेयकमा खुलाइएको छैन। नेपालको नयाँ नक्सालाई आधिकारिता दिने विधेयकको विरुद्धमा संसदमा विधेयक प्रस्तुत गर्ने समाजवादी पार्टीकी सांसद सरिता गिरीलाई पार्टीले कारबाही गर्ने समाचार आएको छ। गिरीलाई पार्टीले आफ्नो पार्टीबाट हटाउने तयारी गरिरहेको खबर आएको छ। नक्सा सम्बन्धी संविधान संशोधनको प्रस्तावको विरुद्धमा उभिएकी गिरीलाई पार्टीको व्हिपको उल्लङ्घन गरेको कारणले पार्टीबाट हटाउन लागि समाजवादी पार्टीका एक नेताले बताएका छन् भन्दै अनलाइन खबरले लेखेको छ। अनलाइन खबरमा लेखिए अनुसार उहाँले पार्टीको निर्णय विपरीत संसदमा विधेयक प्रस्तुत गर्नुभएको थियो। पार्टीले त्यो फिर्ता लिन र संविधानको अनुसूची संशोधनको पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो, तर उहाँले पार्टीको व्हिप मान्नु भएन, त्यसैले स्वतः कारबाहीमा पर्नुहुन्छ। मान्य सरिता गिरी, के छ तपाईको संक्षिप्तमा राख्नु त? तपाईँ शनिबार भएको संसदको बैठकमा उपस्थित रहेकी सरिता गिरीले आफ्नो कुरा नसुनेको भन्दै बैठकलाई बहिष्कार गरेर बाहिर निस्केकी थिइन्। मैले तपाईहरुको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नुजेल तपाईहरु शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। मैले समय दिएको छैन, तपाईँ बस्नुस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ। बस्नुस्, मैले रुलिङ गरिसकेँ। सांसद गिरीले उनले पेश गरेको विरोधको प्रस्तावमा छलफल नै नगरी खारेज गरिएको अनि उनले बोल्न समेत नपाएको भन्दै विरोध गरेर बाहिर निस्केकी थिइन्। संसदले प्रमाण र सबुत नजुटाइकन यसरी चाहिँ नेपालको नक्सा परिवर्तन गर्न पाइन्छ? यो चाहिँ तपाईको सर्वोच्च अदालतको विरुद्धमा पनि अहिलेको जुन संसद जुन छ त्यो गइराखेको छ। यसरी सो संसदको बैठकमा भोट नगर्ने 12 जना सांसदहरू मध्ये सरिता गिरी पनि एक थिइन्। सरिता गिरी र अरू 11 जना सांसदहरूले भोट नगरे पनि सो विधेयक 2/3 भन्दा बढी भोटहरूले सर्वसम्मतिले पारित भएको थियो र सो विधेयकको विरुद्धमा एउटा पनि भोट परेको थिएन। हाम्रो पार्टीले र हाम्रो संसदीय दलले सर्वसम्मतले पारित गरेको छ। यो राष्ट्रियताको सवालमा हामी एकै ठाउँमा छौँ। हाम्रो पार्टी हामीमा अरू कुरा विवाद होला, नीतिगत कुराहरूमा छलफल होला कुरा हो, तर प्याट्रियोटिजम र नेसनलिजम स्ट्रङ छ। देशभक्ति र राष्ट्रवाद स्ट्रङ छ। त्यसकारणले हामीले बहुमतले मात्र होइन सर्वसम्मतले यो प्रस्तावलाई पारित गर्ने र यहाँलाई सहयोग गर्ने निर्णय गरेका छन्। सरिता गिरीले पार्टीको निर्देशन नमानेको हुनाले उनलाई कारबाही गर्न लागेको पनि ती नेताले बताएको भनेर सो अनलाइनमा लेखिएको छ। अहिले पार्टीका नेताहरू उपेन्द्र यादव विराटनगरमा भएको र डाक्टर बाबुराम भट्टराई गोर्खामा भएको हुनाले उनीहरू काठमाडौँ आएपछि सरिता गिरीलाई पार्टीको साधारण सदस्यबाट पनि निष्कासन गरिने र त्यसपछि सांसद सरिता गिरीको सांसद पद स्वतः निलम्बन हुने समाजवादी पार्टीका नेताको भनाइरहेको छ। पर्सनल कुरा के हो भने यो राष्ट्रियताको नाममा एकजना महिला सांसदमाथि जुन खालको व्यवहार भइरहेछ, यदि यसलाई तपाईहरूले चेक गर्नु भएन भने अनि नबिर्सनुहोस् बांग्लादेशको निर्माण कसरी भएको थियो। बांग्लादेशको निर्माण महिलाहरूले गरेका हुन्।
किनभने त्यहाँ पाकिस्तानी सेनाहरूले रेप गरिरहेका थिए। तपाईँ बोस्निया, एकछिन तपाईँ बोस्निया हर्जगोभिना सबै जब जातीय भावनामा जब राष्ट्रियता ल्याइकन अनि कुनै असहमत पक्षलाई चाहिँ आक्रमण गरिन्छ, यदि त्यसलाई हामीले बेलामै सचेत भएन भने यसको परिणाम चाहिँ मुलुकको राष्ट्रिय एकताको लागि र मुलुकको राष्ट्रियताको लागि हुँदैन। अब राष्ट्रियताकी कुरा गर्ने हो भने मैले आज यो पार्टीमा राखेँ, जनता समाजवादी पार्टीले यदि नेकपाके या महेन्द्रले सुरु गरेको राष्ट्रवादलाई नै अगाडि लिएर जाने हो भने जनता समाजवादी पार्टीले मधेसी, आदिवासी, दलित, जनजाति, महिला यो सबैलाई समावेश गरिकन एउटा समावेशी राष्ट्रवादको अवधारणा विकास नगर्ने हो भने जनता समाजवादी पार्टीको आवश्यकता के? त्यसैले यो गहिरो विषयहरू हुन्। अब म संविधानको धारा 89 को ङमा जुन दलको उम्मेद्वार भई प्रतिनिधि सभा सदस्य बनेको हो त्यस्तो दलले दल त्याग गरेको सूचना सूचित गरेमा सांसद पद निलम्बन हुने प्रावधान राखिएको छ। सांसद सरिता गिरी समाजवादी पार्टीको खस आरेको कोटाबाट समानुपातिक तर्फकी सांसद हुन्। किनभने 1816 को सन्धि नखुलाइकन यो अन्ध्यारोमा चाहिँ हात्ती छामे जस्तो छ। अनि त्यो 1816 को सन्धि कुरा खुलाइसके पश्चात त्यसपछि 1816 सन्धिको टोटालिटीमा डिस्कसन हुनुपर्छ। यहाँहरूलाई थाहा छ कि थाहा छैन, कतिजना 1816 को सन्धि जब 1814 जब सुगौलीवार भइराखेको थियो र जब इस्ट इन्डिया कम्पनी र नेपालका राजाको बीचमा यो तराई मधेसको भूभाग पुनः नेपाललाई दिने जब सहमति भयो, त्यो बेलामा चाहिँ तपाईको तराईमा क्रान्ति भएको थियो, धेरै विद्रोह भएको थियो, त्यहाँका मधेसीहरूले विद्रोह गरे र त्यो विद्रोहको आधारमा अन्तमा इस्ट इन्डिया कम्पनीले त्यो पछि चाहिँ एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही भएको छ जसमा नेपालको तर्फबाट नेपालका राजा र इस्ट इन्डिया कम्पनीले र त्यसैमा त्यो धारा 7 हो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको कि चाहिँ जुन तराई मूलका जुन बासिन्दा हुनुहुन्छ तिनीहरूसँग नेपालका राज्यले कुनै खालको भेदभाव गर्ने छैन हो। यही कुरा म उठाउन चाहन्छु। राष्ट्रिय एकताको लागि यदि 1816 को सन्धिको अनुसार नेपालको निशान छाप परिवर्तित भइरहेछ भने 1816 को सन्धि अनुसार तराई मधेससँग भइरहेको विभेद र त्यहाँको जुन समस्या छ त्यसलाई पनि हामीले उठाउनुपर्छ। यो दुईटै कुरा सँगसँग लाग्दा अनि राम्रो हुन्छ। मैले यही कुराहरू चाहिँ भन्न खोजेका थिएँ हैन, तर यो कुरा चाहिँ भन्नबाट चाहिँ जुन खालले सत्तासीन दलले जुन खालले विरोध गरेको छ यो चाहिँ संसदमा पनि हामीलाई विचारको अभिव्यक्ति छैन र मलाई कुन कारणले कुन आधारले चाहिँ सभामुखज्यूले यो जुन अस्वीकृत गर्नुभएको छ मैले त्यसप्रति आफ्नो विरोध जनाएँ अनि म निस्किया छु। अरू थप कुराहरू जस्तो मैले जुन दर्ता गराइसके पश्चात दुईटा कुरामाथि म तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। सबभन्दा पहिला अब अहिले त चाहिँ सबै जानकारहरूले जुन 9 सदस्यीय जुन विज्ञ समिति गठन भएको छ, अब त्यसबाट त यो विद्वत वर्गमा पनि यो चर्चाको विषय भइसक्या हो कि प्रमाणै नजुटाइकन अनि सरकारले किन नक्सा ल्यायो। भोलि प्रमाण नजुटाउन सक्दा के त सरकार पछाडि हट्छ? यो प्रश्न आइसक्या हो। म दोस्रो तपाईहरुलाई जानकारी गराउँछु, यो त्यत्तिकै सरकारले विज्ञ समिति गठन गरेको होइन। अहिले सर्वोच्च अदालतमा पुनः एकजना कोही ओलीजीले लगभग 20-25 दिन अगाडि चाहिँ एउटा मुद्दा दर्ता गराउनु भएको छ र त्यो चाहिँ अहिले 4-5 दिन अगाडि त्यो मुद्दामा चाहिँ सर्वोच्च अदालतले शो कज जारी गरिकन त्यो मुद्दालाई चाहिँ अग्राधिकार पनि दिइसकेको छ। अब कुरो के छ भने जब सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ अनि त्यस बेलामा संसदले प्रमाण र सबुत नजुटाइकन यसरी चाहिँ नेपालको नक्सा परिवर्तन गर्न पाइन्छ? यो त चाहिँ तपाईको सर्वोच्च अदालतको विरुद्धमा पनि अहिलेको जुन संसद जुन छ त्यो गइराखेको छ। सांसद गिरी समाजवादी पार्टीबाट निष्कासन हुने र उनको सांसद पद निलम्बन हुनेको बारेमा तपाईको के प्रतिक्रिया छ? कि उनको प्रस्तावको बारेमा छलफल हुनु पर्थ्यो? तपाई के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।